नुवाकोट का सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले COVID-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रमलाई तपाईँ साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7 वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ। अब लागौँ आजको कुराकानीतर्फ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीसँग एकजना श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरी ठेगाना हुनुभएका कृष्ण प्रसाद सेना यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ अहिलेको अवस्थाको बारेमा र आफ्नो केही गुनासोहरू सञ्चार माध्यम मार्फत, विशेष गरी कार्यक्रम नुवाकोट अपडेट मार्फत राख्नको लागि उहाँले हामीलाई आग्रह गर्नुभएको थियो र हामी सिधै उहाँसँग कुराकानी गर्न केन्द्रित हुनेछौँ। तपाईँ रेडियोसम्म सम्पर्कमा किन आउनुभयो र के समस्या पर्यो भन्नुहोस् त? मैले इन्जिनियरहरूलाई पटक पटक पर्दैछु, मेरो घर पठाइदिनुहोस् भन्दा, कहिले के मिले आइन भन्छ, कहिले के मिले आइन भन्छ। त्यो बेलामा एक कोठाको घर बनाइयो सर। हजुर, त्यो बेलामा एक कोठाको घर बनिएको उठ्यो, बुझ्नुभयो? हजुर हजुर। नगरपालिकामा त्यो बेलामा एक कोठे घर बनेको थियो वडामा, त्यतिखेर त्यो बन्यो। मैले चाहिँ एक कोठाको घर चोटो थापेर तलमाथि बनाएँ, अनि बारबली पनि हालेको छु सर। अनि हरेक कारणले गर्दा इन्जिनियरहरूले लठ्या लुटुक गर्दै जानुभयो उहाँहरूले, होइन? अहिले आएर अर्को भान्सा कोठा बनाउनु पर्छ भन्नुभयो, जम्मा राज्यले दिए 3 लाख रुपियाँ। अहिले त्यहाँ इन्जिनियरहरूले लठ्या लुटुक गरे, तपाईँको घर कहिले के मिल्यो भन्छ, कहिले के भन्छन्। त्यता गएर मैले इन्जिनियरसँग राम्रोसँग कुरो गरेँ, हजुर कस्तो कस्तो घर चाहिँ पास गराउनु भएको छ भन्नुहोस्, हाम्रो वडामा कस्तो कस्तो घर चाहिँ पास गराउनु भयो, मेरो किन गराउनु भएन भनेर मैले भने। अनि भनिसकेपछि अब तपाईँको पछि हुन्छ भनेको थियो, अब अहिले अब यो त महामारीहरू उसले गर्दा कोही पनि छैन सर। भनेको तपाईँले घर चाहिँ बनाइसक्नु भयो तर तपाईँले सबै पैसा पाउनु भएको छैन, तपाईँको गुनासो यो हो सर। कति पैसा लानुभयो अहिलेसम्म? एक लाख रुपियाँ बाँकी छ, 2 किस्ता लिएर गइसक्नु भएको छ। अनि तपाईँको हजुर तपाईँको घर हेर्न आउने इन्जिनियरले अनि वडा कार्यालयले नगरपालिकाले के भनेको छ? फुर्सदले पछि गर्छु भनेको छ कि पाउनुहुन्न भन्यो, के भयो? होइन, पछि हुन्छ, तपाईँको हुन्छ मात्र भन्नुहुन्छ, कहिले हुन्छ कहिले हुन्छ सर। 1 वर्ष भइसक्यो ऋण, अर्काको 24,000 तिर्नुपर्छ सर, पैसा हो कि भन्नु न। 1 लाख रुपियाँ लियो भने 24,000 तिर्नुपर्छ, 2 वर्ष लाग्यो घर बनेको। अब तपाईँको 1 वर्ष भइसक्यो, अब अर्को वर्ष लागिसक्यो, 48,000 ब्याज हुन्छ सर अर्को साल। अनि अहिले बस्न चाहिँ तपाईँ त्यही घरमा बसिरहनु भएको छ कि के छ? अब रिपेयरिङ गरेको छ सर, पैसा नभएर म पर्दैन। अब त्यसो
तपाईँको जस्तै समस्या अरूलाई पनि परेको छ कि तपाईँलाई मात्रै हो यो गाउँमा? सर, त्यहाँ पनि धेरै छन् म तपाईँलाई यो कुरो किन अब त्यहाँ एउटा पहिले मिलिआएर भन्छन् त्यहाँ हाम्रो लरीको पनि त्यस्तै छ। अब यो इन्जिनियर साफहरू कोहीको मिल्ने कोहीको नमिल्ने कस्तो क्राइटेरिया हो हामीले त जान्दैनौँ सर, होइन? भोलि हामी हजुरहरूलाई गर्नु पऱ्यो भने हजुरहरू मिडियाहरू प्रशासन सबैले त्यहाँ गएर हेर्न सकिन्छ कुन कुन घर कस्तो बन्यो, कुन ठाउँमा पास भयो, कुन ठाउँमा पास भएन, त्यो कुरो चाहिँ हजुरहरूले गुनासो। तपाईँ बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरीमा हुनुहुन्छ, तपाईँ त्यहाँ वरपर कतिवटा घर छ यसरी घर सम्पन्न भइकन पनि एक वर्षदेखि चाहिँ अन्तिम किस्त लिन नपाउने कतिजना हुनुहुन्छ? अहिले मैले ठ्याक्कै थाहा पाएँ, नजिक मैले दुईजना छु सर, अरू अरू 10-11 चाहिँ पाखुरीमै छन्। पाखुरीमा 10-11 घर पनि यस्तै समस्यामा छ? समस्यामा छन्। अब के कारण हो, राज्यले हजुरको अब जस्तो बनाएर दिए भनेर चाहिँ प्रधानमन्त्रीले म्यान्डेटबाट भनेको कुरो हामीले सुनिराखेका छौँ। हजुर, अब मिली नमिली त कस्तो हो, इन्जिनियर साहबहरू कसरी मिलाउनु, फाटेर मिलाउने हो कि बनाएर मिलाउने हो कि तपाईँले वडा अध्यक्षलाई भन्नुभयो होला नि, कुरा गर्नुभयो नि? भनेको छु अहिले। हजुर, हजुरको मापदण्ड अनुसार भयो भने मिल्छ भनेको छ। हजुर, भन्नुभयो अनि मापदण्ड अनुसार त कोही मिल्ने कोही नमिल्ने हजुर कुरा चाहिँ के हो, हजुरले फलान फलान घरको चाहिँ के भनेको छु वडा अध्यक्षसँग चाहिँ त्यति वडा अध्यक्षसँग चाहिँ मेरो त्यति राम्रो सल्लाह भइसकेको छैन सर, होइन? पशुपति हुनुहुन्छ होइन, उहाँलाई म दर्शाउँदै छु। पशुपति लोनी हुनुहुन्छ होइन वडा अध्यक्ष? उहाँले चाहिँ मसँग राम्रै प्रश्न गर्नु भएको छैन, अब यो इन्जिनियरहरूले मात्रै हो, उहाँसँग चाहिँ राम्रै कुरो भएको। अनि अब अहिले त हजुर अहिले त अब कोरोना भाइरसको कारणले गर्दाखेरिमा पनि मुलुक अर्कै अवस्थामा छ यतिखेर, केही अवस्थामा छ। अब यो कति वर्ष लाग्ला सर, अब यो बनिसकेलाई केही निकासहरू दिन्छ कि भूकम्प प्राधिकरणले भनेको? अब अहिले यो कोरोना भाइरसको यो लकडाउनको अवस्था सहज हुने बित्तिकै तपाईँहरूको चाहिँ यो अन्तिम किस्ता पनि आउनु पर्यो भन्ने तपाईँको कुरा रह्यो? पक्का हो सर मेरो। अब यो सँगसँगै कोरोना भाइरसको कारणले गर्दाखेरिमा जुन लकडाउन भएको छ यसले तपाईँलाई समस्या परेको छ कि छैन? खेतीपाती गर्नुहुन्छ होला, बाख्रा कुखुरा पाल्नुहुन्छ होला? यो कोरोना भाइरसको कारणले त सर अब अहिले कुखुरामा मलाई 15 लाख जति घाटा जानेको। कुखुरा पाल्नु भएको छ? म यहाँ कुखुरा अर्काको लिजमा लिएर गरिरहेको सर, अब अहिले मलाई यो लकडाउनको कारणले गर्दा 15-20 लाख रुपियाँ यतै जुम्ने भइसक्यो सर, 25-30 लाख रुपियाँ खर्च गरेर अब यस्तै हो सर, अब यो त प्रभावित त भइराखेकै छौँ हामी, होइन? कतिवटा कुखुरा पाल्नु भएको छ? मैले 5,500 पाल्छु सर। भनेको बेच्ने बेला भइसकेको थियो अहिले तपाईँको? बेच्ने बेला भइसकेको थियो सर, अब अहिले अब तपाईँको यदि कुखुरा छिपिएपछि कुखुरा मरेर पनि जान्छ, होइन? अनि सरकारले बेच्नलाई त बेच्नको लागि सहज रूपमा बेच्नको लागि छ सर, बेच्नको लागि छ, होइन? अहिले यहाँ के भइरहेको छ भन्नुहुन्छ भने अब जस्तो 40 दिन 45 दिन बेचिसक्नु पर्ने कुखुरा 70 दिन पाल्नु पऱ्यो, काठमाडौँ मासु खाने मान्छे त कम छ नि सर, अब बजारमा जाँदैन नि, जे चाहिँ तरकारीहरू सबै त्यस्तै त हो नि। अनि नुवाकोटमा बिक्दैन तपाईँको कुखुरा? नुवाकोटमा थोरै छ, कति बिकिहाल्छ सर अब हेर्नुहोस्, मेरो मात्र होइन, यहाँ सरकारका छ, हजुर, हाम्रो यो पोल्ट्री एउटा एक ठाउँ होइन सर, हजारौँको छ, होइन? भएपछि तपाईँलाई दानामा धेरै खर्च भइरहेछ अहिले? दानामा खर्च हुन्छ, ऊ त अब छिपेपछि बढी मर्छ, हजुर, त्यसले गर्दा जाने त हुन्छ, अब जुन कारण त्यस्तो हो, होइन? व्यवसाय देखि धरापल मेरो मात्र पऱ्यो होइन, त्यो त संसारै परेको। अनि खेतीपाती गर्न कतिको सजिलो भइरहेछ त? अब खेतीपाती नयाँ बाली लाउने बेला पनि भयो, अब सर अब मकै सरिएछ, अब मल पाइएला, अरू त सजिलै छ सर, अब यो लकडाउन कहिले खुल्ला कि नखुल्ला कि अब यसको निश्चित पनि छैन सर, अब यो त महामारी हो, यो त न 2 वर्ष लाग्छ न 1 वर्ष लाग्छ न 1 महिना लाग्छ, यसको सुन्छैन पुछा। ल हुन्छ, हामीलाई खोजी खोजिकन आएर आफ्नो गुनासोहरू राखिदिनु भयो, आफ्नो र सँगसँगै छिमेकीका अवस्थाको बारेमा पनि भनिदिनु भयो, घर निर्माण गरिसकेर अन्तिम किस्ता लिन नपाएको समस्या, अनि कोरोना भाइरसको लकडाउनले गर्दाखेरिमा तपाईँलाई परेको व्यवसायको समस्याको कुराहरूलाई राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यही हिसाब हो भने ठुलो नगर्ने अवस्थामा पुगिसकेको छ सर, मान्छेलाई मान्छे मात्रै हेरेर हुँदैन, होइन? हजुर, यस्तै हो भने अब पाप त पाउने अवस्था छैन सर, है? यस्तै अवस्था सामेल हुने हो भने अब त्यो त कसैले गरा होइन, भूकम्पमा पनि त्यतिकै क्षतिको सर, अब कमाइ धमाइ गरेर क्षतिसकिहाल्यो, अब केही पनि छैन कि सर, मान्छेले बाँच्न पाउने अधिकार नहुने भइसक्यो, यो हुन त अब यो कसैले गरा पनि होइन, यो दैनिक प्रकोप हो सर। हस्, यहाँलाई धन्यवाद। हस् उहाँ बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरीका कृष्ण प्रसाद सेनाई हुनुहुन्थ्यो। कार्यक्रम नुवाकोट अपडेटको नियमित श्रोता कृष्ण प्रसाद सेनाईले आफूलाई परेको समस्या र अहिलेको अवस्थामा केही कुराहरू सञ्चार माध्यम मार्फत विशेष गरी कार्यक्रम नुवाकोट अपडेटमा राख्नको लागि उहाँले आग्रह गर्नुभयो र हामीले कार्यक्रममा उहाँसँगको कुराकानीलाई प्रस्तुत गर्यौं। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट
सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाईँ पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका सातवटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी सातवटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौँ अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। विश्राम अगाडि हामीले कार्यक्रममा कृष्णप्रसाद सेनाईको गुनासोलाई प्रस्तुत गर्यौं। बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरीका कृष्णप्रसादले एक वर्ष अगाडि निर्माण सम्पन्न गरिसकेको घरको अझै पनि अन्तिम किस्ता अर्थात 1,00,000 रुपियाँ लिन बाँकी रहेको छ। यो किन भयो र उहाँले अब बाँकी रहेको रकम लिनको लागि कुन प्रक्रिया अप्नाउनु पर्छ भनेर हामीले अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय नुवाकोट, हामीले सामान्य शब्दमा भन्दा पुननिर्माण प्राधिकरण भन्छौँ, पुननिर्माण प्राधिकरण नुवाकोटका प्रमुख शम्भु कुमार शाहसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यतिखेर उहाँ हाम्रो टेलिफोन सम्पर्कमा पनि हुनुहुन्छ। शम्भु कुमार शाहसँग म यतिखेर कृष्णप्रसाद सेनाईको गुनासो र लकडाउनले स्थानीय स्तरमा निजी घर निर्माणमा पारेको प्रभावको विषयमा चर्चा गर्ने कोसिस गर्नेछु। शम्भु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। केही बेर अगाडि मैले कुराकानी गर्दाखेरिमा मदानपुरका कृष्णप्रसाद सेनाईले एक वर्ष अगाडि नै घर निर्माण सम्पन्न भएको तर अन्तिम किस्ता अर्थात 1,00,000 रुपियाँ चाहिँ पाइन, विभिन्न कारण भयो, इन्जिनियरले के भन्छन्, वडा अध्यक्षले के भन्छन् भनेर गुनासो गर्नुभयो। खासमा यो प्रक्रिया के हुन्छ सर? यसमा उहाँले एक वर्ष अगाडि भन्नुभएको छ होइन, हजुर, यो मलाई लाग्छ नन कम्प्लायन्सको केस होला उहाँको चाहिँ, होइन, घर बनाइसके पनि जुन मापदण्ड छ हाम्रो मापदण्ड अनुसार कि नबनेको हुनुपर्छ होइन, नभए भने चाहिँ प्राविधिक वडाध्यक्षबाट सिफारिस र प्राविधिकबाट सिफारिस भएर आइसकेपछि हाम्रो अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारले चाहिँ रकम सिफारिसको आधारमा चाहिँ हामीले पठाइदिन्छौँ। उहाँको भनाइअनुसार चाहिँ के देखियो भने चाहिँ इन्जिनियर र वडाध्यक्षबाट सिफारिस नभएको कुरा बुझेँ मैले। यदि त्यहाँबाट हो भने चाहिँ सम्बन्धित इन्जिनियरलाई चाहिँ बाटै सम्पर्क गर्नुपर्ने हुन्छ र नन कम्प्लायन्सको केस उहाँले चाहिँ सम्बन्धित प्राविधिकसँग सम्पर्क गरेर चाहिँ एकचोटि फेरि पनि बुझ्न के कारणले चाहिँ मेरो नन कम्प्लायन्स भयो अथवा किस्ता आएन, उहाँबाट चाहिँ उचित उत्तर आएन भने हाम्रो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयको फोन नम्बर 5,60,5,27,527 त्यसमा सम्पर्क गरेर चाहिँ अब सम्बन्धित शाखाको हुनुहुन्छ एकजना भाइ, उहाँले चाहिँ आफ्नो गुनासो टिपाएर त्यसपछि चाहिँ हामी छलफल गर्छ यसमा के कुरो छ र सम्बन्धित प्राविधिकलाई पनि सोध्छौँ हामीले। उहाँले चाहिँ के भन्नुभयो भर्खरै भने एक कोठाको घर बनाउँदाखेरिमा पनि पाउने खालको चलन थियो त्यही बनाइयो अनि माथि चोटा पनि छाप्ने काम भएको छ, वडा अध्यक्षले नै आएर हेर्नु भएको छ, म पठाइदिन्छु भनेर भन्नुभएको छ, इन्जिनियरले नै हेर्नुभयो अनि सँगै उहाँसँगै अर्को एकजना छिमेकीको पनि अड्केको रहेछ। यो बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरीमा 2 अनि पाखुरे भन्ने गाउँ छ, पाखुरे गाउँमा पनि 12-13 जनाको त्यस्तै भएको छ अरे। ए अब त्यो एक कोठाको केसमा के थियो भने पहिले एक कोठाको मापदण्ड चाहिँ सिधै एक कोठा बनायो हुने भन्ने खालको थियो होइन, हजुर। अब यो पछिल्लो मापदण्ड के छ भने चाहिँ किचन पनि बनाउनु पर्छ र कमसे कम 12x10 चाहिँ 120 स्क्वायर फिटको कोठा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मापदण्ड छ होइन, हजुर। अब त्यो अनुसार छ छैन एकचोटि बुझ्नै पर्छ, अब सम्बन्धित प्राविधिकलाई नै सोधेर होइन एकचोटि पुनः चाहिँ उहाँलाई सम्पर्क गरेर उहाँबाट चाहिँ यदि सन्तोषजनक उत्तर आएन भने हाम्रो कार्यालयमा सम्पर्क राखिदिनु भन्नुहोस्, हामीले सम्बन्धित प्राविधिकलाई पनि बोलाएर सोध्छौँ अथवा कल गरेर सोध्छौँ के हो कुरो उहाँको
र पिए नम्बर चाहिँ उहाँले टिपाउनु पर्छ आफ्नो चाहिँ हजुर तपाईको पिए नम्बर नाम एड्रेस र पिए नम्बर हाम्रो 560527 जुन नम्बर मैले दिए त्यहाँ चाहिँ टिपाउनु आफ्नो गुनासो उहाँले टिपाउनु हुन्छ र त्यो गुनासो म कहाँ आउँछ मैले चाहिँ के भएको हो बुझेर चाहिँ उहाँले चाहिँ फेरि पट्टि उत्तर चाहिँ दिन लाउँछु 010-560-527 मा सम्पर्क गर्दाखेरिमा यदि उहाँले चाहनु भयो भने सिधै तपाईसँग कुरा गर्न मिल्छ सर मलाई दिनुहुन्छ वर्ल्डमा राखेर मलाई कुरा गर्न दिनुभयो भने चाहिँ म दिन्छु तर उहाँको केसमा चाहिँ सम्बन्ध पहिले गुनासो टिपाएर अनि त्यसपछि के गर्न सकिन्छ हामीले पुनः कल ब्याक उहाँलाई गर्छौँ उहाँको नम्बर प्राप्त भयो भने चाहिँ हजुर सर अब अलिकति मैले यो अहिलेको वस्तुस्थिति अहिले भर्खरैको कन्डिसन मैले यो लकडाउनको अवस्थामा पनि अब के छ भने अब कार्यालय चाहिँ आवश्यकता अनुसार मात्रै अहिले खुलेको छ लकडाउन खुलेपछि चाहिँ सहज हुन्छ गर्नलाई अहिले सबै कुरा सहज भइसकेको छैन कार्यालय पनि आवश्यकता अनुसार आवश्यक पर्यो भने मात्रै आवश्यक कर्मचारीलाई बोलाइन्छ सबै कार्यालय अहिले खोलेको छैन होइन लकडाउनको अवस्था थाहै छ यहाँहरूलाई पनि सबै त्यही भएर यो कुराहरू चाहिँ लकडाउन खुल्ने बित्तिकै यो गुनासोको कुराहरू चाहिँ मैले उ गर्छु सम्बोधन गर्दिन्छु अब यो लकडाउनको कारणले घर निर्माण सम्पन्न गर्न नसकेको अथवा अझै पर धकिनेहरूका लागि चाहिँ अझ ढिला गर्दा पनि हुन्छ तोकिएको अन्तिम मिति भन्दा कि के हुन सक्छ सर अब तोकिएको अब अन्तिम मिति चाहिँ अहिलेलाई पहिलो किस्ता चाहिँ असार थियो यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको तर मेरो विचारमा चाहिँ अब मुख्य समय नै हाम्रो यो चैत वैशाख जेठ थियो काम गर्नुपर्ने लाभग्राहीले पनि गर्नुपर्ने र यो हाम्रो चाहिँ रेगुलर यो रेनी सिजनहरू पनि सुरु नभइसकेको अवस्थामा चाहिँ थियो तर अब चाहिँ मलाई लाग्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो समय चाहिँ सीमा चाहिँ संशोधन गर्छ होला भनेको नागरिकहरू त्यति आत्तिन पर्ने अवस्था छैन अब घरको चाहिँ पहिलो किस्ता लिन नै छुट्ने भयो यो घर बनाऊ कि अथवा यो कोरोनासँग अहिलेलाई नै अब किनभने अब यो 40-41 दिन भइसक्यो आज लकडाउन होइन अब 40-41 दिन त त्यसै पनि त्यो पनि क्रिटिकल समय चाहिँ एकदम महत्त्वपूर्ण समय थियो यो समय चाहिँ अब बर्खा पनि सुरु नभइसकेको मान्छेको खेतीपाती पनि नगरिरहेको अवस्थाको थियो त्यति बेला मजाले काम गर्न सक्नुहुन्थ्यो हाम्रो लाभग्राहीहरूले त्यही भएर यहीलाई आधार मानेर लकडाउनलाई नै आधार मानेर चाहिँ समय सीमा चाहिँ हुन्छ हाम्रो लाभग्राहीहरू चाहिँ आतिराख्नु चाहिँ पर्दैन पहिलो किस्ता लिएर गएर तपाईँहरूको सम्पर्कमा नआउने अथवा घर बनाएन भन्न पनि मिल्ला एक ढङ्गले लगभग 4500 जनाको संख्यामा निस्किँदो रहेछ होइन सर पहिलो किस्ता लाने अनि दोस्रो किस्ताको लागि सम्पर्कमा नआउनेहरू अथवा यो केही प्रक्रिया नमिलेर दोस्रो किस्ता लान नपाएका हुन् कि पहिलो किस्ता चाहिँ उनीहरूले खर्च गरे त्यसपछि तपाईँहरू भाटामा आउँदै आएनन् अब कति त त्यो पनि छ कति चाहिँ डबल पिए भएको पनि छन् कि हाम्रो यो एग्रिमेन्ट नभएको केसमा भन्नुभयो कि हजुरले पहिलो किस्ता लिइसकेको एग्रिमेन्ट गरेर पहिलो किस्ता लिइसकेको हकमा भन्नुभयो होइन हजुरले हजुर पहिलो किस्ता 50,000 लगेर दोस्रो किस्ता लान नसकेका अथवा नलगेका 4500 जना रहेछन् अब यसमा विभिन्न कारण होला अर्को रह्यो तर 4500 जनाले दोस्रो किस्ता लगेको छैन ए होइन उहाँहरू त यदि पहिलो किस्ता लगिसक्नुभयो र घर बनाउनु भएको छैन भने त उहाँहरूले फिर्ता गर्नुपर्छ होइन बनाउनु पर्यो समय सीमामा होइन अब अहिले त समय सीमा छ पनि दोस्रो किस्ताको पनि समय सीमा चाहिँ तपाईँको चेन्ज गरिसकेको थियो भर्खरै मलाई ठ्याक्कै याद भएन तर जो पहिलो दोस्रो तेस्रो तिनटैको समय अवधि थपिसकेको थियो यदि त्यो समय अवधिभित्र उहाँहरूले तोकिएको समय अवधिभित्र बनाउनु भएन भने चाहिँ कि फिर्ता गर्नुपर्छ म घर बनाउँदिनँ भन्ने निवेदन दिनु पर्यो र रकम फिर्ता गर्नुपर्छ कि घरै बनाउनु पर्छ पहिलो किस्ता लगिसकेको व्यक्तिले आएर फिर्ता दियो भने त ठिकै छ कसी कसो गरेर तपाईँहरूले उठाउनु त सक्नुहुन्न होला अब हामीले गभर्मेन्टले चाह्यो भने त हेर्नुहोस् स्थानीय तहसँगै समन्वय गरेर गर्ने हो होइन यदि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहलाई चाहिँ यो अधिकार दिएर होइन पहिलो किस्ता लगेर पनि फिर्ता नगरेको यी लाभग्राहीहरूलाई फिर्ता गराउन लगाउनुहोस् भन्ने चाहिँ एउटा सर्कुलेसन गरेर समन्वय गर्यो भने चाहिँ यो चाहिँ असम्भव कुरो चाहिँ होइन सर हामी एउटा महाविपत्तिबाट अर्को महाविपत्तिमा जोडियौँ 72 साल वैशाख 12 गतेदेखिको भुइँचालो त्यसपछि अहिले आएर कोरोना भाइरस र यसले भइराखेको चाहिँ यो बन्दाबन्दी यसले गर्दाखेरिमा हामीले जुन नयाँ जीवन पाउँदै थियौँ स्ट्रक्चरमा पुनर्निर्माणमा घर बनाउने काममा यसमा कतिको असर पारेर देख्नुहुन्छ तपाईँले असर त धेरै नै पारेको छ हेर्नु अब हामीले पनि यहाँ नुवाकोट जिल्लामा हेर्ने हो भने पहिलाको हिसाबले धेरै नै प्रगति गरिरहेको थियौँ लगभग 80% चाहिँ यहाँ तेस्रो किस्ता लिई घरै बनाइसक्नु भएको छ भने कतिको चाहिँ लगभग बनाइसकेर पनि हाम्रो इन्सपेक्सन हुन बाँकी छ इन्जिनियरहरू साइटमा हुनुहुन्थ्यो त्यो बेला अब अहिले साइटमै गएर काम गर्न सक्ने अवस्था चाहिँ छैन धेरैको लगभग मलाई लाग्छ 2-3% अझै पनि घर निर्माण भइसकेको छ भएका लाभग्राहीहरूमध्ये तिनीहरूको इन्सपेक्सन हुन पाएको छैन लाभग्राहीहरूले घर बनाइसकेर पनि पैसा पाउनु
भएको छैन, समस्या चाहिँ छन् धेरै छ। एक त त्यो प्रगतिमा पनि समस्या देखियो भने चाहिँ अब एउटा विपत्तिबाट भर्खर मलम लाग्दै गरेको अवस्थामा फेरि अर्को विपत्ति आइपर्दा चाहिँ नुवाकोटवासी लगायत नेपालभरिकै सम्पूर्ण भूकम्प पीडितलाई चाहिँ यो ठुलै मर्का परेको छ। यसमा चाहिँ अब यस्तो अवस्थामा चाहिँ अब ज्यान जोगाउनु नै ठुलो कुरो हो अहिलेलाई म भन्छु। त्यही भएर अब सरकारले चाहिँ यो लकडाउनको मोडल अब नुवाकोट जिल्लालाई स्पेसली हेर्ने हो भने अहिलेसम्म संक्रमणको अवस्थाहरू कहीँ कतै देखिया छैन र सकभर चाहिँ नुवाकोट जिल्लालाई पुननिर्माणलाई पनि लक्षित हुने गरी र संक्रमण पनि नदेखिएको अवस्थामा अलिकति अर्को मोडेलमा लगेर लकडाउनको नयाँ मोडेलमा लगेर पुननिर्माणको काम सुचारू गर्न सक्यो भने नुवाकोटवासीको लागि चाहिँ ठुलो उपलब्धि हुन्थ्यो र यसले चाहिँ पर असर पनि एकदम पारिरहेको छ भन्ने देखिन्छ। सर, यो निजी घर निर्माणको कुरा रह्यो, सार्वजनिक अथवा चाहिँ सम्पदा निर्माणको कुराहरू त अब छोटकरीमा भन्दा अथवा चाहिँ चलन चल्तीमा पुननिर्माण प्राधिकरण भन्छौँ तपाईँको कार्यालय, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय, यो कार्यालयले हेर्दैन है? यो सम्पदा बस्तीको चाहिँ हाम्रो यो कार्यालयले हेर्दैन, यो नुवाकोट दरबारको पनि, त्यसपछि अन्य जस्तो मन्दिरहरू बनिराखेका छ तिनीहरूको पनि तपाईँहरू अन्तर्गत परेन? यो हाम्रो अन्तर्गत परेन, हाम्रो निजी आवास मात्रै पर्यो। ए हजुर, यसमा चाहिँ त्यसो भएदेखि के भइरहेछ, प्रगति के छ भन्ने गरी तपाईँहरूसँग विवरण पनि हुँदैन? यो सम्पदा बस्तीको लागि चाहिँ सम्पदा बस्तीकै छुट्टै कार्यालय छ, मलाई लाग्छ जहाँसम्म नुवाकोट दरबारतिरै छ त्यो, होइन? त्यो कार्यालयमा सम्पर्क गर्नुपर्छ भने सरकारी भवनहरू सम्बन्धी चाहिँ जिल्ला आयोजना कार्यान्वयन निकाय भवनसँग सम्पर्क गर्नुपर्ने हुन्छ। सर, निकै नै महत्त्वपूर्ण समय दिनुभयो, सम्बोधन पनि गरिदिनु भयो, बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुर कोट घडेरीका कृष्ण प्रसाद श्रेणाईको जिज्ञासा जुन थियो त्यो सम्बोधन पनि भयो र यो लकडाउनको कारणले पार्न सक्ने असर र यसमा नातिने गरी पनि केही कुराहरू यहाँले दिनुभएको छ। अन्त्यमा केही भन्नुपर्ने छ सर, बाँकी केही छ तपाईँको? लकडाउन कुन हिसाबमा खुल्छ होइन, तै पनि हामी चाहिँ सुरक्षित भएर आफ्नो घर निर्माण गरौँ। कोरोना भाइरसको संक्रमण त जोखिम अझै पनि छँदैछ, जबसम्म चाहिँ यसको पर्मानेन्ट उपचार चाहिँ आउँदैन तबसम्म जोखिम त रहन्छ नै। त्यही भएर यो जोखिममा खुले पनि, अब लकडाउनको मोडेल खुले पनि कुन हिसाबले खुल्छ, सुरक्षित भएर नुवाकोटवासीले चाहिँ आफ्नो घर निर्माणमा चाहिँ यथासम्भव घर निर्माण गर्नुहोला र हाम्रो कार्यालयले त्यो कार्यमा चाहिँ सम्पूर्ण कर्मचारीहरू साथीहरू चाहिँ हामी इफोर्ट लगाएर काम गर्नेछौँ। अहरात्र चाहिँ हामी दिनरात भन्दैनौँ, काम चाहिँ सञ्चालन गर्छौँ र लाभग्राहीहरूको दुःख मर्का चाहिँ बुझेर निर्माण कार्य चाहिँ अगाडि बढाउँछौँ। हस् सर, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुनर्निर्माण प्राधिकरण नुवाकोट अर्थात् अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख शम्भु प्रसाद शाह। कृष्ण प्रसाद सिणाई बेलकोटगढी नगरपालिका वडा नम्बर 13 मदानपुरबाट कार्यक्रम नुवाकोट अपडेटको टेलिफोन सम्पर्कमा आउनुभएको थियो। उहाँले विशेष गरी आफ्नो घर निर्माण सम्पन्न भएको एक वर्षसम्ममा पनि आफूले अन्तिम किस्ता अर्थात् 1,00,000 रुपियाँ प्राप्त नगरेको विषयमा हामीलाई गुनासो राख्नु भएको थियो भने यही विषयमा हामीले पुनर्निर्माण प्राधिकरण नुवाकोटका प्रमुखलाई जिज्ञासा राख्यौँ र उहाँ मार्फत सम्बोधनको प्रयास गर्यौँ भने सँगसँगै कोरोना भाइरस संक्रमणका कारण भइरहेको लकडाउन र यसले निजी घर निर्माणमा पार्न सक्ने असर र त्यसमा स्थानीय सरकार त्यसै गरी चाहिँ संघीय सरकारले ल्याउन सक्ने कार्यक्रमहरू र नागरिकलाई के कुरामा सहज हुन सक्छ भन्ने गरी पुननिर्माण प्राधिकरण नुवाकोटका प्रमुख शम्भु कुमार शाहसँग कुराकानी गर्यौँ। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7 एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा, रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भए, तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठुलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार। नुवाकोटका 7 एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।